हैन परदास भाइ अनि के छौ खबर खबर केटो कता छौ हाम्रो केटोसँग जा विदेश भनेको केटो मानिन यत्रो खेतबारी बाजिरहेछ के गर्छ त्यो मोरले हिँडे जा के गर्नु दाजु यो भतुवाले गर्दैन यो सबै खेतहरू बाजै छ तपाईँको छोरा सबैको छोरा अस्ट्रेलिया अमेरिका गाछन् मेरो त कर्मै खोटी हो नि दाजु भाइ हो भाइ तिम्रो छोरा बिग्रेको देख्दा पनि मलाई चाहिँ चित्त बुझेन है भाइ कि आफ्नो छोराले हेर नि घडी चस्मा जुत्ता मोबाइल सहित पठाइदियो बुलुतुत नि भाइ यार कमै छोरा हुनुपर्छ नि हाम्रो जस्तो छोरा यार तिम्रो छोरा त नानी मरमा मर रहेछ तपाईँको छोरा पो अस्ट्रेलिया अमेरिका छ खै मेरो छोरा त यहाँनिर आली लाउँछु भनेर आएको थियो खै कता गयो त्यो भतुवा हेर है भाइ बेलामा बुद्धि पुऱ्याउनु पर्छ है भाइ बेलामा केटालाई सम्हाल बेलामा सम्हाले पछि राम्रो हुन्छ बिग्रिसकेपछि त राम्रो हुन्न नि भाइ ल हो भाइ आज केटाले यसो खर्च पठाउँछु भन्दै थियो यतातिर दमकतिर यसो एउटा दुईवटा भिटा लिने अरे केटाले होइन खर्च पठाइदियो भनेर भनेर अस्ति पठाइदिन्छु भनिदियो ल भाइ म चाहिँ आज यसो निकाल्नु जानु पऱ्यो है फेरि भेट्दै गर्छु न ल ल त ल दाजु तपाईँको विदेशमा छ ल दाजु हस् ल ओके सबैको छोराहरू काम गरिरहेछ खेतमा यसले त हाली लाउँछु भनेर आएको थियो त यहाँ त कहाँ चाहिँ गएछ यो घस एउटा हैरानै पार्ने भयो यसले पनि कहाँ रहेछ हौ यो अन्तरेखाको दाजु त ए ऊ यहाँ पर होइन हौ कान्छ के भयो किन अतालिँदै यस्तो त साने छ नि त्यो त पुरा गाँजा तानिरहेछ मानेसँग है कहाँ गएको थियो खेतमा काम गर्छु भनेर बिहानै हिँडेको थियो त्यहाँनिर गएर गाँजा त्यो बोटोमुनि गाँजा खाइरहेछ भयो नि त ल नपत हौ यो माल चाहिँ खतरा हो कि यो खाइसकेर जाने होइन यो खाएर तोमुखमा पौडी खेल्न जानुपर्छ यहाँ त केटीहरू पनि आउँछ गाजा खाएर जिस्काएर बच्चा आउँछ सुकी गाईली त उतै त हो होटल खोलेर भएछ उतै कोही एक्लै हान्छ साने त होइन तैँले यसै गर्छ यार राम्रो माल त एक सट हान्न थिएन यार तैँले यसै गर्छ आधी आधी खाम गर्न है फेरि हल्का लागेको बेला हामी फेरि मैले देख्छु भयो जिन्दगी पनि यस्तैमा गएको छ कि बाउ आए जस्तो लाग्दैछ परबाट
ढुक्क घस्यौ त यो त यहाँ पो बस यो घस्यौटाले नसकिने यसको अब भ्याइ गरिदिनु पर्छ भ्याइ गरिदिन्छु यसलाई म बुढोले यार लास्टै खेर यार म्याकुरेटेड अलिअलि खाएको थियो त्यो पनि पुरै उतारै छोडिदिनु भने कहाँ गएछ हौ अर्को चोटि भन्ने बात हुन्थ्यो बुढोले लास खेदा तेरो बुढोले खतरा रहेछ साने तेरो बुढो त पुरै सकाइदियो नि होइन अर्को भरौँ हान्नु पर्यो मलाई नि पुरै उतार हाम्रो बुढो थाहा छ मान्छे त टुन्टे हो र पनि होइन जमानाको लाउरे बुढो खतरा रहेछ थाहा छ हाम्रो बुढालाई नि हाइट नपुगेर फुत्त फालिदिएको थियो कि होइन एउटा मान्छे ल्याएर एउटा क्याप्टेन ल्याएर पैसरी हानेर होइन लिएर जानुपर्छ दाल खाएर पर्छ मुला भनेर लिएर गएको झारी सकिनस् खोइ यताले म पर्छु जिउन नदिने भयो अनि के अरे साइली पनि भेट्न जानुपर्छ है भेट्न जान्छ तेरो बाउले कुदाएर अहिले मार्छ तँ त पो लागेर घर जा है मलाई कुदाउँछ नि फेरि म त कुद्न सक्दैन हान्दिहाल्नु न हान्दै जाने भर बुढोले कुदा दर मलाई पनि गाँदा खाना नि पाइँदैन हौ मजाले ओहो लु मजा लागे गएको ताना ताना चाहिँ बुढो लास फारेछ मलाई फेरि बाँधेर हानिदिन्छ बुढोले यार कस्तो भनेको मान्छे सानो पनि लास खतरा छ मजा लाग्यो ए ल ल जा बुढोले फेरि ल ओके हालेर आउने है ल ल ल भोलि भेटौँला ओके ओके साने जा राम्रो साँझ है ल गाँजा भनेको त्यही गाँजै हो अब एक्लै के बस्नु र यहाँ पनि ढुङ्गा गाडीमा लाग्नु पऱ्यो म पनि तल गाउँतिर स्यान खानालाई